जयमसी प्रियजनहरू आजको मङ्गलबारको डिभोर्सनल समयमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु अन्त आज म उत्पत्ति छब्बिस छदेखि एघार पदबाट म केही वचनको सोचहरू बाँड्न चाहन्छु म पढ्छु उत्पत्ति छब्बिसको छदेखि एघारमा यसरी लेखिएको छ त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् अनि रिबेकालाई आफ्नै पत्नी भन्न तिनी डराए किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन् इसाक त्यहाँ धेरै दिन बसेपछि पलिस्थीहरूका राजा अभिमेलेकले झ्यालबाट हेर्दा इसाक आफ्नो पत्नी रेबेकासँग प्रेम क्रिया गरिरहेको देखेँ यसकारण इस अभि दे इसाकलाई बोलाएर भने हेर तिनी म साँच्चै तिनी त साँच्चै तिम्री पत्नी रहेछन् किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ इसाकले उनलाई भने किनभने तिनको खातिर मलाई यहाँको मानिसहरूले मार्लान् भने मैले सोचेँ अमि भने तिमीले हामीसँग यो के गरेको कुनै मानिसले तिम्रो पत्नीसित कुकर्म गर्दा, गर्दा हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ यसकारण कारण सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए यी मानिस अथवा एनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ परमेश्वर पिता हामी यो समयलाई हजुरले आशिष गर्नुहोस् भनेर अनुरोध गर्छौँ र हामी धन्यवाद दिन्छौँ यशु ख्रिस्टको नाममा यहाँ हामी के पाउँछौँ भने इसाकले आफ्नो बुवा अब्राहमले गरेको पाप दोहोऱ्याएको हामी पाउँदछौँ होइन हजुरले उत्पत्तिको पुस्तक पढ्नुभएको छ भने बाह्र र बिस अध्यायमा अब्राहमले पनि सेरा सम्बन्धमा चाहिँ आफ्नो पत्नीको सट्टामा मेरी बहिनी हुन् भनेर चाहिँ हामीलाई ज्यान जोगाउन चाहिँ झुट बोलेको हामी पाउँछौँ अन्त बाउ जस्तो छोरा पनि त्यस्तै होइन अन्त हामी यहाँबाट के पाउँछौँ भने हामीले गरेको पापहरूले चाहिँ हाम्रो छोरा छोरीलाई चाहिँ प्रभाव गर्दछ त्यही कारण प्रस्थानको बिसको पाँचमा पनि यसरी लेखेको छ मेरो अवेहना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेर्सो र चौधौँ पुस्तामा म दिनेछु यसले चाहिँ के बताउँदछ भने होइन कि हामीले गरेको पापहरूको प्रभाव चाहिँ हाम्रो छोराछोरी अन्त साथसाथै नाति नातिनीसम्म यसले चाहिँ प्रभाव गर्दछ चा। यसले भन्न खोजेको चाहिँ हामीले गरेको पापको दण्ड हाम्रो छोराछोरीले पाउँछन् भन्न खोजेको होइन तर त्यसको प्रभाव होइन चाहिँ छोराछोरीप्रति हुन्छन् भनेको चाहिँ यसले बताउँदछन् जुन चाहिँ विशेषज्ञहरूले अध्ययन गर्दाखेरि चाहिँ होइन बाउ आमा जस्तो हुन्छ छोराछोरी पनि भविष्यमा गएर त्यस्तै हुने सम्भावना हुँदछ होइन जसरी एउटा घरमा चाहिँ बाउ जडिया छ भने भविष्यमा उसको छोरा पनि जडिया हुन चाहिँ सम्भावना होइन छ अन्त साथसाथै घरमा बाउ सम्बन्ध विक्षित भएको छ भने भविष्यमा होइन उनीहरूका छोरा पनि सम्बन्ध सम्बन्ध विच्छित हुने सम्भावना चाहिँ बढी हुँदछ हिब्रो तेह्रको साथले यसरी भन्दछ आफ्नो अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर है अन्त त्यसैले हामीहरूले असल कुराको अनुकरण मात्र होइन तर झन् होइन खराब कुराहरूको अनुकरणहरू चाहिँ चाँडै गर्दछौँ होइन हुन त हामी मण्डलीको अगुवाहरू नहोला तर हामी अवश्य हाम्रो घरका होइन अगुवाहरू चाहिँ हुन् होइन अन्त घरको अगुवाको हैसियतले चाहिँ हामीले घरमा चाहिँ आफ्नो छोरा छोरीहरूलाई कुन किसिमको उदाहरण दिँदैछौँ दे होइन अन्त हाम्रो उदाहरण अनुसार हाम्रो छोरा छोरीहरूले अनुकरण गर्नेछन् यदि हामी घरमा प्रार्थना गर्छौँ बाइबल पढ्छौँ हामी मण्डली जान्छौँ हामी सुसमाचार सुनाउँछौँ भने होइन हाम्रो छोरा छोरीहरूले हो पनि होइन यी कुराहरू गर्नेछन् तर हामी यी कुराहरू गर्दैनन् भने होइन हाम्रो छोराछोरीहरूले पनि गर्ने छैनन् होइन हामी बुवा आमाले चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ यो गर र त्यो गर भन्नमा हामी एकदम सिपालो होइन छौँ होइन तर ती कुराहरू हामी आफैले गरेका छौँ त है अङ्ग्रेजीमा एउटा भनाइ छन् होइन प्र्याक्टिस वाट यु प्रिच होइन जुन कुरा तिमीले होइन सिकाउँदछ अथवा प्रचार गर्दछ त्यो कुरा तिमीले गर होइन अन्त यदि हाम्रो छोराछोरी असल भएको हामी चाहन्छौँ हाम चा। चा। भने हामीले पनि असल उदाहरणहरू दिन आवश्यक छ अन्त विशेषज्ञहरूले चाहिँ के पाएका छौँ भने मानिसहरूले सिक्ने क्रममा चाहिँ होइन उसलाई केही कुरा भनेर भन्दा उसलाई केही कुरा गरेर देखायो भने चाहिँ त्यो व्यक्तिले चाहिँ चाँडो सिक्दछ मैले मेरो छोरा खान्छ छोरा नेथनलाई हेर्छु अन्त उसले चाहिँ आफ्नो दाई र दिदीहरूले के गर्दैछन् होइन त्यो हेरिरहेको हुन्छन् उनीहरूले जे गर्दछन् त्यो कुरा उसले चाहिँ होइन नक्कल गर्दछन् है अनि अझ बालबच्चाहरू चाहिँ होइन अरूको कुरा अरूले गरेको कुरा हेरेर नक्कल गर्नमा चाहिँ होइन एकदम चाँडो हुन्छन् होइन र हजुरले पनि आफ्नो छोराछोरीहरू अथवा नाति नातिलाई देख्नु भएको छन् होला होइन त्यसैले हामीले घरमा चाहिँ कुन किसिमको उदाहरणहरू चाहिँ दिइराखेका छन् है येसुकृष्ठले यसरी चेतावनी दिनुहुन्छ होइन तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ है अति डरलाग्दो चेतावनी चाहिँ चे त्यहाँ दिएको छ अन्त हामीले यो कुरा याद गरौँ कि होइन हाम्रो छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको आशिषहरू हुन् होइन भजन सङ्ग्रह एक सय सत्ताइसको तिनमा यसरी भन्दछ छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् छोराछोरीहरू उहाँको इनाम हुन् कोही कोही अनुवादमा चाहिँ उत्तराधिकारको सट्टामा चाहिँ सम्पदा चा। भनेको छ होइन अन्त सम्पदाको अर्थ चाहिँ हामीले चाहिँ होइन हाम्रो छोराछोरीलाई होइन छाडेर जाने कुराहरू होइन भविष्यमा होइन हामी के छाडेर जाँदैछौँ है अन्त हामी असल कुरा छाडेर जाँदैछौँ कि आगे। ना, आगे ना, खराब कुराहरू छाडेर जाँदैछौँ असल उदाहरणहरू हामीले छाडेर जाँदै जाँदैछौँ कि होइन खराब उदाहरणहरू हामीले छाडेर जाँदैछौँ है अनि हाम्रो जिम्मेवारीहरू हाम्रो बालबच्चाहरूलाई चाहिँ उदाहरणसहित सिकाउनु होइन हित उपदेश बाइसको छले भन्दछ बालकहरूलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन है यस कुरालाई अम्यान भन्नुहुन्छ होइन अम्यान साँच्चै नै कति महत्त्वपूर्ण छ होइन हाम्रो जीवनशैली हाम्रो आचरण हाम्रो बोली बेहोराहरू होइन घरमा र घर बाहिरमा होइन किनकि यी कुराहरू चाहिँ हाम्रो बालबच्चाहरूले हेरिरहेका हुन्छन् अन्त हाम्रो बालबच्चाहरू असल मार्गमा हेरेको हामी चाहन्छौँ भने हामी आफै पहिला असल मार्गमा हिँड्न आवश्यक छ हुन्छ हामी प्रार्थना गरौँ न होइन अन्त परमेश्वरलाई चाहिँ यो दिन होइन सुम्पिदियौँ स्वर्गीय पिता हामी धन्यवाद दिन्छौँ अन्त हजुरले प्रभु हामीलाई अनुग्रह कृपा र प्रेम गर्नुभएको छ अन्त त्यो अनुसार प्रभु हामीले र असल उदाहरण भएर हामी अभिभावकहरू हामी बुवा आमाहरू हाम्रो आम छोरा छोरीलाई चाहिँ हजुरको असल मार्गमा हामी हिँड्न सिकाउँ प्रभु सहायता गर्नु हामी प्रभु हामी दुर्बल छौँ हामी कमजोरी छौँ तर प्रभु हजुरले हामीलाई सहायता गर्नुहुन्छ हामी धन्यवाद दिन्छौँ हाम्रो यो दिनलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ यसु ख्रिस्टको उच्च अनि पवित्रता नाममा अमान हुन्छ प्रियजनहरू म बिदाई चाहन्छु परमेश्वरले आज यो दिनमा हजुरहरूलाई प्रशस्त आशिष दिउन्